नमस्ते, म अर्जुन गिरी, सामुदायिक रेडियो प्रसारक संघको वरिष्ठ उपाध्यक्ष। २०७२ सालमा नेपालका सामुदायिक रेडियोहरू महाभूकम्पको चपेटामा परे र पछिल्लो अवस्थामा अब विश्वव्यापी महामारीको रूपमा रहेको कोभिडको मारमा नेपालका सामुदायिक रेडियोहरू पनि अछुतो रहेनन्। खास गरी नेपालका सामुदायिक रेडियोहरूको चुनौती भनेको नीतिगत सवालहरू नै हो र नीतिगत सवालमा एक प्रकारले आजको दिनमा भन्नुपर्दाखेरि हुन त मुलुक सङ्घीय संरचनामा प्रवेश गर्यो, नयाँ संविधान जारी भए पछाडि मुलुक एक प्रकारको संरचनामा अगाडि बढ्यो। तथापि सङ्घ, प्रदेश र स्थानीय तहमा विभिन्न किसिमका सञ्चारसँग सम्बन्धित ऐन नियमहरू फरक फरक तौरले आइरहेका छन्। नीतिगत रूपमा हामीलाई एक प्रकारको अन्यलता जस्तो सिर्जना भएको छ, त्यो पनि हाम्रो सामु चुनौती हो। र दिगुप रूपमा सञ्चालन हुनका लागि आर्थिक स्रोत पनि रेडियोको सवालमा मुख्य चुनौतीकै रूपमा रहेको छ। र सँगसँगै सामुदायिक रेडियोहरूले जुन प्रकारले आम समुदायमा पस्कनु पर्ने खुराकहरूको कुरा, अर्थात् कार्यक्रम, सूचनामूलक कार्यक्रम लगायत विभिन्न कार्यक्रम प्रसारण हुने सामग्रीको सवालको कुरा गर्दाखेरि त्यो पनि चुनौतीकै रूपमा रहेको अवस्था छ। हामी एक प्रकारले भन्यो भने अन्यल अवस्थामा गुज्रिरहेका छौँ। हुन त एउटा समय थियो, कालखण्ड थियो, हामीले पहिला चाहिँ नेपालमा सामुदायिक रेडियोहरूको आवश्यकतालाई औँल्यायौँ र एक प्रकारले देशै व्यापी रूपमा सामुदायिक रेडियोहरू स्थापित हुनुपर्छ भन्ने मान्यता हाम्रो रह्यो र आजका दिनसम्म त्यो हाम्रो लक्ष्य जुन थियो त्यो प्राप्त त भयो। तर अब गुणस्तरीय रूपमा आम समुदाय समक्ष आम समुदायको साझा सम्पत्तिका रूपमा सामुदायिक रेडियोलाई स्थापित गर्ने सवालमा हामी यो मजदरमा छौँ। यो एक प्रकारले अन्यलग्रस्त अवस्थामा, यो एक प्रकारको गोरेटो बाटोमा अन्यल अवस्थामा भौतारिरहेको यात्रीका रूपमा नेपालका सामुदायिकहरू रहेको जस्तो लाग्छ मलाई। नेपालका दूरदराज स्थानहरूमा सामुदायिक रेडियोहरूको पहुँच पुर्याउनु पर्ने आवश्यकता थियो, त्यो आवश्यकता करिब करिब अब पुरा भयो। हुन त हामीले व्याख्या गरौँला, अझै पनि 753 स्थानीय पालिकाहरू छन्, ती पालिकाहरूमा पनि सामुदायिक रेडियोहरूको पहुँच र त्यहाँका समुदाय समक्ष सशक्त रूपमा अझ सन्निकट भएर त्यो पहुँच पुर्याउनु पर्छ भन्ने एउटा मान्यता हुनसक्ला। तर अहिले मुलुकको 90%भन्दा बढी भूभागमा सामुदायिक रेडियोहरूको चाहिँ पहुँच रहेको भनेर हामीले भनिरहेका छौँ। यस अर्थमा सामुदायिक रेडियोको पहुँच पुर्याउने सवालमा हामी सफल भयौँ। तर अब सामुदायिक रेडियोहरूले पस्कने सामग्री आम समुदायमुखी छन् कि छैनन् त्यो त्यतातिर हामी केन्द्रित हुनु जरुरी छ। हामीले सामुदायिक रेडियोका लागि, समुदायका लागि सामुदायिक रेडियो को आवश्यकतालाई पूर्ति त गऱ्यौँ, तर अब हाम्रा सदस्य स्टेसनहरू देशभरि छरिएर रहेका सामुदायिक रेडियोहरूलाई एउटा अभिभावकत्व प्रदान गर्ने समय आएको छ। त्यो किनभने अहिले सामुदायिक रेडियोहरू सङ्कटमा छन्, मैले अघि उल्लेख गरेँ, त्यो सङ्कटमा विविध कारणले छन्, प्राविधिक रूपले सङ्कटमा छन्, नीतिगत रूपमा सङ्कटमा छन् र आर्थिक रूपले पनि सङ्कटमा छन् र सँगसँगै दक्ष जनशक्तिको पनि अभाव हामीलाई खट्किरहेको छ। यी यावत चुनौतीहरू पुरा गर्नका लागि म आगामी दिनमा एक प्रकारले नेतृत्वदायी भूमिकामा त अहिले पनि छु छन त, तर अझ यी पाटोहरू काम गर्ने अभिभारा हामीमा छ जस्तो लाग्छ मलाई। नीतिगत सवालको कुरा गर्दाखेरि एक प्रकारले यो राजनीतिसँग पनि जोडिन्छ, राजनीतिक दलका नेताहरूसँग पनि जोडिन्छ, तर नेपालको परिप्रेक्ष्यमा खोलो तौर्यो लौरो बिर्स्यो भन्ने उखान नेपालका सामुदायिक रेडियोहरूमा लागु हुन्छ। सामुदायिक रेडियोको जुन भूमिका थियो त्यसलाई चाहिँ राजनीतिक दलका नेताहरूले, सरकारले नजरअन्दाज गरिदियो। रेडियोको मुटु भनेकै कन्टेन्ट हो, प्रसारण गर्ने सामग्री हो। भइरहेका जनशक्तिलाई अझ ट्रेन गर्नका लागि, प्रशिक्षित गर्नका लागि पनि नयाँ नेतृत्व, समुदायको साझा सम्पत्तिका रूपमा सामुदायिक रेडियोहरू स्थापित हुनुपर्ने हो। त्यो अनुसार पूर्ण रूपमा भासेनन् कि भन्ने छ र आम समुदाय समक्ष लैजानका लागि हाम्रो आन्तरिक नीति तर्जुमा गर्नका लागि पनि एउटा नेतृत्वदायी भूमिका आवश्यक छ जस्तो लाग्छ। पहिलो
पहिलो कुरा त सामुदायिक रेडियो प्रसारक संघ अकुर्याबलाई हाम्रा सदस्य स्टेसनहरूको अभिभावक संस्थाका रूपमा विकास गर्ने मुख्य चुनौती छ, त्यतातिर पहिलो ध्यान रहनेछ, ताकि हाम्रा सामुदायिक रेडियोहरू देशभरि छरिएर रहेका दूर दराजमा सूचनाको सन्देश प्रवाह गरेर एक प्रकारले आम समुदायमा जागरण पैदा गर्ने गरिरहेका ती सामुदायिक रेडियोहरू हाम्रा जो सदस्य स्टेसनहरू छन् ती सदस्य स्टेसनहरूलाई हाम्रो अभिभावक संस्था सामुदायिक रेडियो प्रसारक संघ हो, हाम्रो छाता सङ्गठन सामुदायिक रेडियो प्रसारक संघ हो भन्ने आभास दिलाउनु मुख्य प्राथमिकता रहनेछ। म त्यसमा काम गर्नेछु, नीतिगत रूपमा आन्तरिक नीति बनाएर अगाडि बढ्नेछु। सञ्जाल विस्तारको सवालमा सामुदायिक सूचना नेटवर्कले जुन तौरले काम गरिरहेका छ त्यसलाई एक प्रकारले सामुदायिक सूचना नेटवर्कको स्थापना नै हामीले टु वे कम्युनिकेसन को विकासका लागि गरेका हौँ, ताकि स्थानीय तवरमा जुन समस्याहरू छन् ती समस्याहरूलाई केन्द्रसँग जोड्न सक्ने गरी हामीले सामुदायिक सूचना नेटवर्कको स्थापना गरेका हौँ। त्यो सामुदायिक सूचना नेटवर्कलाई आम समुदायको साझा सम्पत्तिकै रूपमा, आम समुदायको आवाजकै रूपमा स्थापित गर्ने अगाडि बढ्नेछौँ र एक प्रकारले समुदायका आवाजलाई अझ मुखरित गर्ने सवालमा हामी पुरानो कर्मकाण्डी हिसाबले गयौँ कि भन्ने पनि कतिपय सवालमा लाग्छ। मूलधारको पत्रकारिताले जुन विधि अपनाइरहेको छ त्यसलाई पछ्याउँदै अगाडि बढेर हामी अन्यलको भूमिरीमा पो पऱ्यौँ कि भन्ने महसुस भइरहँदाखेरि हामी अब सामुदायिक सूचना नेटवर्कलाई हाम्रा समुदाय समक्ष दूरदराजको समुदायले समेत हाम्रो सम्पत्ति हाम्रो आवाज हो भन्ने आभास दिलाउने गरी हामी काम गर्नेछौँ। अबको चुनौती भनेकै हाम्रा सदस्य स्टेसनहरूलाई अभिभावकत्व प्रदान गर्नु नै रहेको छ। अहिलेसम्म हामीले सामुदायिक रेडियोहरू देशभरि व्यापी रूपमा स्थापना गर्नका लागि काम गऱ्यौँ र केही यो बिचमा क्षमता अभिवृद्धिदेखि लिएर प्रविधिका सवालमा हामीले काम गऱ्यौँ, तर अहिलेको मुख्य चुनौती भनेकै हाम्रा सदस्य स्टेसनहरूले हाम्रो अभिभावकत्व संस्था हो र यो हाम्रो छाता सङ्गठन हो भन्ने महसुस गराउने अहिलेको चुनौती हो। त्यो चुनौतीलाई निवारण गर्नका लागि आगामी कार्यकाल मेरो मुख्य प्राथमिकताको सूचीमा रहनेछ र यो एउटा सदस्य स्टेसनले अभिभावकत्वको महसुस गर्नलाई त्यसमा प्रविधि पनि पर्यो, स्रोत पनि पर्यो र क्षमता अभिवृद्धि पनि पर्यो। यी तिनवटा पक्ष प्राथमिकतामा रहनेछन्। सामुदायिक रेडियोका लागि हामी क्षमता अभिवृद्धि, प्रविधिको नयाँ प्रविधिमा सहयोग गर्ने सवालको कुरा र स्रोतको सवालमा हामीले काम गर्नेछौँ।